हरेक क्रियाकलापलाई सफल पार्नका निम्ति हामीले गृह योजनाको महत्त्वपूर्ण भूमिका छ। यदि गृह योजनामै हामी चुक्यौँ भने त्यही कुराहरू निर्माण गर्नमा हामी चुक्यौँ भने पक्कै पनि हामी सस्टेनेबल हुन गाह्रो हुन्छ। पर्यटन क्षेत्रमा लगायत विविध क्षेत्रहरूमा अथवा राज्य सञ्चालनमै पनि हामी धेरै कुराहरूमा चुक्छौँ र त्यसले गर्दाखेरि गृह योजनालाई प्रथम प्राथमिकता दियौँ भने पक्कै पनि हामी हरेक कुराहरू सहज सरल रूपमा हामी धेरै लामो समयसम्म 50 वर्षसम्म 100 वर्षसम्म 200 वर्षसम्म हामी जीवन्त भइरहन सक्छौँ। जस्तो चाहिँ पर्यटनकै क्षेत्रमा अहिले इन्डियाकै कतिपय ठाउँहरूलाई हेर्ने हो भने त्यहाँको ठाउँहरूमा जाने नै तपाईँको 200 वर्ष 300 वर्ष पुराना स्तम्भहरू अहिले पनि भेट्न सकिन्छ। अनि त्यो चिजहरूलाई हेर्नको लागि होइन चाहिँ टाढा टाढाबाट देश विदेशबाट मान्छेहरू चाहिँ आइरहेका हुन्छन् होइन। जस्तो एउटा ताजमहलको कुरा अब ताजमहल अहिले बनेको चिज होइन नि त होइन, धेरै पुरानो चिज होइन। हुन त हाम्रो देश नेपालमा पनि छ, पशुपतिनाथको मन्दिर छ होइन, स्वयम्भू छ, अन्य चिजहरू नगरेका होइन, पिता पुर्खाहरू नभए। तर अहिलेको यो दशकमा आएर जति पनि जान्ने बुझ्ने ग्लोबलाइज समय भइरहेको अवस्थामा अझ योभन्दा धेरै राम्रो हुनुपर्ने हो, अझ योभन्दा धेरै बढ्नुपर्ने हो होइन। तर पनि बढ्न सकिरहेको छैन, अझ ध्वस्त हुने कुरातिर चाहिँ हामी गइरहेका छौँ। त्यसले गर्दाखेरि राज्यले यो विषयमा विज्ञहरूलाई यदि हात लियो भने पक्कै पनि त्यो कुराहरू चाहिँ अबका 200 वर्ष पछाडिसम्म पनि हाम्रा सन्ततिहरूले, हाम्रा सन्तानहरूले, हाम्रा जेनेरेसनहरूले त्यो कुराहरूलाई बेच्दै पनि खान सक्छ। किनभने हाम्रो देश नेपालमा त्यस्तो धेरै ठुलो चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्दैन। किनभने हाम्रो देश नेपाललाई कल्चरली रूपले होइन, नेचुरली रूपले विभिन्न सोर्सहरूले चाहिँ परिपूर्ण बनाएको छ। मात्र यता अलिकति के गर्नुपर्छ त सिँगार्नु मात्र बाँकी छ। भनेपछि लगानीको सवालमा पनि त्यस्तो धेरै चाहिँ ठुलो लगानी बजेट हाल्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने त्यही प्रकृतिलाई नै हामीले के गर्नु त सिँगार्ने। त्यसले गर्दा त्यसो गऱ्यो भने पनि भोलिको दिनमा चाहिँ हाम्रा सन्तानहरूले, हाम्रा चाहिँ सन्ततिहरूले त्यो चिजलाई चाहिँ सदुपयोगमा गर्न सक्छन् र भोलिको दिनको लागि पर्यटनमा ठुलो एउटा चाहिँ छलाङ गर्न सकिन्छ भन्ने। र सुरुमै मैले केही कुराहरू राखेको थिएँ तपाईँलाई चाहिँ स्क्रिनमा मैले केही कुराहरू सेयर गरेका थिएँ। पर्यटनमा अहिलेसम्म नउठेका कुराहरू, नउठेका सुधारहरू, नउठेका चर्चा परिचर्चाको विषयमा हामी छलफल गर्नेछौँ। आज हामी अहिले बिचमा चाहिँ हाम्रा आदरणीय कलाकार, हाम्रो श्रेष्ठ व्यक्तित्व विक्रमसिंह सरज्यू हुनुहुन्छ। उहाँसँग हामी चाहिँ छलफलमा जोडिरहेका छौँ। लगभग नउठेका कुराहरू, लगभग चाहिँ कतिपय कुराहरू हामीले अघि पनि गरिसकेका छौँ र अब उठाउनै पर्ने कुराहरू जुन हिजोसम्म चाहिँ चर्चा परिचर्चामा आएका थिएनन्, ती कुराहरूको पोकोहरूलाई हामीले कसरी खोल्न सक्छौँ होला प्लिज सर। मुख्य गरी चाहिँ यो वार्षिक योजना बनाएर पर्यटनको योजना हुँदैन। अहिले राज्यले चाहिँ जुन एउटा पर्यटन क्षेत्रका निम्ति अल्पकालीन र दीर्घकालीन भनेर योजनाहरू वितरण गरिरहेको पाइन्छ र प्राय जसो ठाउँहरूमा चाहिँ डिपिआर बिना अर्थात् विस्तृत गुरुयोजना बिना पनि कामहरू भइरहेका छन्। अलिकति पैसा लग्यो, त्यो पैसाले बाउन्ड्री गर्यो, अलिकति पैसा लग्यो अनि त्यो पैसाले एउटा संरचना बनायो, अनि पछि योजना बनाउँदा त्यो संरचना, त्यो पर्खाल, त्यो चाहिँ काम लाग्ने स्थिति हुँदैन। त्यसो हुँदाखेरि हामीले बृहत्तर योजना निर्माणको निम्ति सबभन्दा पहिलो प्रयत्न चाहिँ गर्नुपर्छ। मैले त्यही फेरि पनि विज्ञकै कुरा आउँछन् होइन, बरु विदेशबाट पनि ल्याउने, तर जान्ने मान्छेहरूलाई अगाडि लगाएर यो काम गऱ्यौँ भने थोरै लगानीमा धेरै कामहरू गर्न सकिन्छ। अर्को कुरा म के भन्दछु भने अहिले जहाँ पनि चाहिँ अलिकति पानीको चाहिँ खाल्डो भेटियो कि त्यहाँ फेरि पर्यटकीय गतिविधि भनेर योजना बनाउने एप्लिकेसनले नै कुद्ने सुरु भइरहेको छ। अध्यक्ष, उपाध्यक्ष, सचिव, निर्माण समिति के अब यो व्यापक रूपमा यस्तो भएको छ। यो कुरालाई हटाएर सरकारले के गर्नुपर्छ भन्दाखेरिलाई मैले यो नउठेकै कुरा उठाउन खोजेको हो। सरकारले चाहिँ सबभन्दा पहिले तथ्याङ्क तयार गर्ने, अर्थात् चाहिँ कति क्षेत्रहरू छन् त्यसलाई वर्गीकरण गर्ने।
क वर्गमा पर्ने, ख वर्गमा पर्ने, ग वर्गमा पर्ने। क वर्गमा पर्ने जुन हो ती भनेका ऐतिहासिक या चाहिँ अहिले एउटा अवस्थामा पुगिसकेका, स्थापित भइसकेका, जसले आफ्नो अस्तित्व निर्माण गरिसकेको छ। दोस्रो सम्भावित र अहिले चलनमा ल्याउन थालिसकिएका र तेस्रो खोजको विषय भएका, जस्तो अब कहीँ गढीहरू होलान्, ती उत्खनन नभइरहेका अवस्थामा होला। यो क ख ग गरेर पाइपलाइन सिस्टम गरेर प्रत्येक चाहिँ वर्ष बजेट जाने त्यो व्यवस्थापन गर्नुपर्छ। त्यो बजेट डिपिआर अनुसार खर्च हुनुपर्छ। त्यसो हुँदा जुनसुकै कमिटी आए पनि डिपिआरलाई फलो गरेर जाँदा कुनै पनि नोक्सानी हुँदैन, डिपिआर अनुसार निर्माणको काम हुन्छ। यो ढङ्गबाट चाहिँ हामीले काम गर्ने वातावरण बनायौँ भने, नभए अहिले त निगाह खोज्दै झ्यालबाट फाइल छिराउने रे, ढोकाबाट फाइल छिराउने, यो कहिलेसम्म यस्तो प्रकारको चाहिँ गर्ने? चिने जानेको मान्छे छ, चिनेको छैन, यो कहिलेसम्म यो गर्ने? अब यो अहिले चाहिँ त्यसैले यो परिवर्तनको पनि महसुस चाहिँ जनतालाई भएको छैन। पहिले जस्तो थियो त्यही प्रकारको चाहिँ वातावरण हामीले सरकारी कार्यालयहरूमा पाइरहेका हुन्छौँ। काहीँ नहोला तर अधिकांश हामी त्यही अनुसार पाइरहेका हुन्छौँ। अझ अर्को ठुलो समस्या त के छ भने, म आफैले भोगिरहेको छु कि तपाईँले कमिसन दिनु भएन भने तपाईँले कामै पाउनुहुन्न। एक पाउनु भए पनि तपाईँले मरिहत्ते दुःख पाउनुहुन्छ। हेर्नुहोस्, त्यसैले जेन्युन मान्छेहरूले यो क्षेत्रमा कामै गर्न पाइरहेका हुँदैन। म आफै भुक्तभोगी छु यो विषयमा। कतिपय ठाउँमा मैले नजराना नचढाएको कारणले म धेरै ठुला पीडाहरू मैले भोगेको मेरो अनुभव छ। त्यसो यो नहोस्। यसो गर्दा त्यो पाइपलाइन सिस्टम मैले जुन भने नि, हामीले यदि त्यो गऱ्यौँ भने एउटा वैज्ञानिक ढङ्गको विकास हामीले ल्याउन सक्छौँ। र पहिचान गर्नुपर्छ सबभन्दा पहिले। अहिले तपाईँको चोक हुँदै हामी के मूर्तिहरू राखेर त्यो ठाउँको पहिचान भन्छौँ नि, त्यो होइन। त्यो ठाउँको सांस्कृतिक चाहिँ मौलिकता बढी अस्तित्वमा ल्याउन सकिन्छ कि, त्यसबाट चिनाउन सकिन्छ कि होइन? अब हेर्नुहोस् त, पोखराको सिक्लेस, नामै सिक्लेस, बिरामी नहुने ठाउँ। अधिकांश विदेशी आउने नेपाल, आउँदाखेरि हरेक ठाउँमा बिरामी हुने, त्यहाँ चाहिँ बिरामी नहुने भन्नु। कसरी त बिरामी नहुने? किन त बिरामी नहुने? एउटा क्युरियस भयो उनीहरूमा, होइन? सिक्लेस जाने भयो। सिक्लेसमा फेरि त्यो आदिवासी गुरुङहरू हुनुहुन्छ, धेरै तमुहरू, उहाँहरूले यस्तो वातावरण सिर्जना गर्नुभयो। उहाँहरू त बोल्ने नै हृदयबाट बोल्ने जाति हो, जातै त्यस्तो हो, जो हृदयबाटै भाव गर्ने। अहिले तपाईँको त्यहाँ बुढी आमाहरूसँग मैले डकुमेन्ट्री हेरेको थिएँ। बुढी आमासँग आमा सन्चै हुनुहुन्छ भनेर अमेरिकाबाट एउटा अमेरिकनले हाम्रो के अरे गुरुङ सेनी आमासँग कुरा गर्छन्। यो हो नि, त्यो किसिमबाट त्यो ठाउँको पहिचान के हो, त्यो क्षेत्र कसरी चिनिन्छ, यो कुरा चाहिँ एउटा बृहत्तर ढङ्गबाट एउटा महसुस गरेर, या आधारशिला खडा गरेर एउटा परिचय, एउटा अस्तित्व निर्माण गर्ने काम अब पनि गर्न सकिन्छ। इतिहासै कोट्याइरहनु पनि पर्दैन। त्यो किसिमबाट हामीले आफ्ना पहिचानहरू खोजेर गर्नुपर्छ। मूल कुरा भनेको त हाम्रो सांस्कृतिक विविधता जुन छ नि, त्यसकै आधारमा हामीले चाहिँ पर्यटनको विकास गऱ्यौँ भने सबभन्दा छिटो हामीले उपलब्धि हासिल गर्न सक्छौँ र दीर्घकालीन रूपमा, स्थायी रूपमा हामीले चाहिँ दिगो विकास हामीले प्राप्त गर्न सक्छौँ। नत्र भने अहिले जुन ढङ्गबाट हामीले चाहिँ विकास निर्माणको काम गरिरहेका छौँ, त्यो चाहिँ एकदमै सिमेन्टका काम गरेका छ। मोनुमेन्ट सिमेन्टको बनाउने, सिमेन्टको मोनुमेन्ट कति वर्ष हो एज? मोनुमेन्ट भनेको के हो? त्यो चाहिँ के हो भने पृथ्वीको भूगर्भमा पुगे पनि सदियौँ पछि उत्खनन गर्दाखेरि त्यो हिस्ट्री स्टडी गर्न सकियोस्। त्यस्तो चिजहरू बनाउनु पर्ने हो नि। त्यसैले कुन चिज मूल्यवान चिज हो, कुन कम मूल्यको चिज हो, हामी फरक गर्नु जानिरहेका छैनौँ। किनभने पारखीहरूलाई हामी अगाडि बढ्नै दिँदैन। समस्या त्यो छ। त्यसो भएको हुनाले हामीले एउटा चाहिँ पाइपलाइन सिस्टम गर्ने र वर्गीकरण गर्ने पर्यो। यो गरेको छ, सरकारले गरेको छ। तर जुन ढङ्गले मैले कुरा भनिरहेको छु, यो ढङ्गबाट चाहिँ भएको मलाई लाग्दैन। यहाँ खालि के छ भने आफ्नो क्षेत्रमा आफ्नै ढङ्गबाट आफ्नै मनमौजी
विकासहरू भएका छन्। त्यसो हुँदाखेरि जस्तो अब यहीँ पनि हेरौँ न, हामी भेडेटारलाई उच्छृङ्खल ठाउँको रूपमा लिन थालियो। प्राकृतिक सौन्दर्य एकदमै राम्रो, अनि त्यहाँभित्रको सांस्कृतिक एउटा जुन छ गतिविधि त्यो भने त्यति खुसी हुने किसिमको छैन। त्यसो हुँदाखेरि अब एक किसिमका पर्यटक त्यहाँ जाने, घुम्ने मान्छेहरू जाने, हामीले त परिपूरक बनाउने, त्यसलाई भेडेटारलाई धनकुटासँग जोड्ने, धनकुटा बजारसँग जोड्ने, फेदीसँग जोड्ने, त्यसलाई राजा रानीसँग जोड्ने, राजा रानीबाट जेफाले जोड्ने, जेफालेसँग अर्को के छ त्यहाँ कृषि गाउँ त्यहाँ जोड्ने, यस्तो किसिमबाट चाहिँ एउटा हामीले चाहिँ प्याकेजहरू बन्न सक्ने त्यो किसिमको ढङ्गबाट हामीले गऱ्यौँ भने धेरै राम्रो विकास हुन्छ। र अब अहिले चाहिँ जुन ढङ्गबाट भइरहेको छ यो ढङ्गबाट पर्यटन क्षेत्रको चाहिँ राम्रो ढङ्गले विकास हुन मैले चाहिँ जति पनि ठाउँमा मैले हात हालेँ, जति पनि ठाउँमा मैले सेवा गर्ने अवसर पाएँ, मैले त्यहाँको माटो, त्यहाँको भूगोल, त्यहाँको चाहिँ संस्कृति, त्यहाँको सभ्यता, त्यसलाई अध्ययन गरेर त्यहाँ कुन जातिको बाहुल्यता छ त्यो अनुसारको वास्तुकला, त्यो अनुसारको सांस्कृतिक कुराहरू, त्योहरूलाई समावेश गरेर योजना निर्माण कामहरू गरिदिएकोले अहिले पनि उहाँहरूले एकदमै जे होस् केही आफ्नो काममा त कहिले सन्तुष्ट हुन सकिन्छ र तर पनि त्यो प्रतिक्रियाले हामी खुसी भएका छौँ। हामीले त्यो ढङ्गले र 3वटा राष्ट्रिय गौरवको योजनाहरू यो 3 वर्षको अवधिभित्र हामीले गर्ने अवसर पायौँ। त्यो क्रममा चाहिँ हामीले ती कुराहरूलाई एउटा ऐतिहासिकता, त्यसको विभिन्न पक्षहरूलाई एकदमै ध्यान दिएर हाम्रो टिममा डाक्टर साहबहरू हुनुहुन्छ, 7जना डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूको धेरै ठुलो मेहनत, उहाँहरू मलाई थाहा छ कि यी विज्ञहरू आफ्नो काममा कति निपुण ढङ्गबाट उहाँहरू कति डेभोटी भएर काम गर्नुहुन्छ मैले अनुभव गरेको छु। त्यसरी गरेको काम कहीँ पनि खेर जान्न, त्यो काम सम्पत्तिभन्दा ठुलो हुन्छ, त्यो सम्पदा हो। त्यो यो चाहिँ एउटा ह्युमन रिसोर्सलाई हामीले चाहिँ प्रयोगमा ल्याउन सक्यौँ भने भौतिक विकास सहज रूपमा सजिलो अगाडि बढाउन सकिन्छ। सर, र मैले यहाँ अलिकति एउटा पर्यटन प्रबन्धनकै विषयमा थोरै प्रसङ्ग जोड्न चाहे। यो खाना पर्यटनको सम्भावना कस्तो देख्नुहुन्छ? म यहाँलाई सबभन्दा पहिले म यहाँलाई प्रशंसा गर्न चाहन्छु। हामी कहाँ नेपालमा साँच्चै पर्यटनका काममा सबभन्दा चाहिँ विदेशीहरू, हाम्रा आगन्तुक पाहुनाहरू, जो धेरै टाढाबाट आउने पाहुनाहरू र हाम्रा आन्तरिक पर्यटकहरू, एउटा गाउँबाट अर्को गाउँमा जाने पर्यटकहरूको सबभन्दा पहिलो चाहिँ आकर्षण कुरो भनेको त्यो खाना नै हो। नेपाली खाना चाहिँ के कारणले यो महत्त्वपूर्ण छ भन्नुहुन्छ भन्दाखेरि यो स्वास्थ्यवर्धक त छ नै, यो पारखीहरूले एकदमै परख गरेर एउटा परम्परा बनेर आएको यो खानेकुरा। अब विरुद्ध भोजन हामी भन्छौँ। अब विभिन्न विदेशतिर जानुहोस् तपाईँ होटलमा, दुध पनि मासु पनि त्यो के पनि त्यो एकैचोटि खान नहुने खानेकुराहरू पनि कतिपय ठाउँमा, सबै ठाउँ त होइन, कतिपय ठाउँमा त्यस्तो भेटिन्छ। अहिले पनि हाम्रो मार्केटमा त्यस्तै छ। तपाईँको खानेकुराहरू कुन खानेकुरासँग कुन खानेकुरा खानु नहुने त्यो कुरा ख्याल नगरिकन मेनुहरू हामी भेटाउँछौँ। तर हामीले जुन हाम्रो नेपाली पनि, अब जति पनि हामी भाषाभाषीहरू छौँ, सबैको आफ्नो प्रकारको चाहिँ खानेकुराको एउटा परम्परा छ। त्यो परम्परागत खानेकुराहरूलाई हामीले चाहिँ अहिलेको जिब्रो अनुसार केही परख गरेर त्यसलाई चाहिँ
हामीले अगाडि ल्याउन सक्यौँ भने यो एउटा ठुलो धेरै ठुलो सम्भाव्य पाटो हो र यसमा यो पहिले त यो छँदै थिएन अघि। अब सफा सुग्घर चुलोको सफा सुग्घर अनि त्यसपछि खाना खाने ठाउँहरूमा त्यो व्यवस्थापन, बस्ने व्यवस्थापन आदि इत्यादि योहरू भर्खरै त सुरु हुँदैछ। यसमा म विशेष गरी चाहिँ म प्रेम सरलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले अरू केही यसमा अभियान नै चलाएर हिँडिरहनु भएको यहाँ जस्तै अरू साथीहरू, केदार शर्माजी हुनुहुन्छ इलाममा, यस्तो साथीहरू पनि मैले देखेको छु। उहाँहरू मेचीदेखि महाकालीसम्म, तराई, हिमाल, पहाड सबै जात जातिका चुलामा पुगेर उहाँहरूले चाहिँ खाने नेपाली हाम्रो टिपिकल खानेकुराहरू चाहिँ उहाँहरूले खोजेर, चाखेर, त्यसलाई अनुभव गरेर, त्यसको चाहिँ प्र्याक्टिसहरू गरेर तपाईँले जो गरिरहनु भएको छ, केही अगुवाहरूले यो गरिरहनु भएको छ, यो एकदमै राम्रो चाहिँ एउटा सङ्केत हो र तर दुःखले गरिरहनु भएको छ। यसमा राज्यले अलिकति पनि सपोर्ट गरिदिए, जस्तो यसको अनुसन्धान केन्द्र स्थापना गर्ने होइन, अनि इन्स्टिच्युटहरू छन्, इन्स्टिच्युटहरूमा चाहिँ यो खानाको प्रमोट गर्नका निम्ति केही सुविधाहरू उपलब्ध गराउने। किनभने यो चाहिँ कस्तो हो भने जस्तो चाउचाउ सबभन्दा पहिले आयो, हामीलाई त्यो गडेउला जस्तो लाग्यो, नेपालीहरूलाई गडेउला जस्तो लाग्यो, घिन लाग्यो, त्यो खाना कसैले पनि मन पराएन, त्यसको स्वाद पनि चाहिँ गनाउने, त्यो टेस्ट राम्रो आएन। तर अहिले हामी चाउचाउ नखाने मान्छे छैनन्, चाउचाउ नखाएको मान्छे पनि छैन। त्यो चाउचाउ त्यसरी चाहिँ एउटा कल्चर भएरै पस्यो हामीलाई, खाजा खान चाउचाउ, स्कुल जाने बच्चा सबै चाउचाउ। त हाम्रो खानेकुरालाई पनि बिना टेस्ट त कसरी मान्छेको उसमा पुर्याउन सकिन्छ, त पुर्याउन सकिँदैन। अहिले हेर्नुहोस्, अब म यहीँ इटरीमा तपाईँले फापरको रोटी अहिले हाम्रोमा एकदमै फेमस भइसक्यो। अब त्यस्ता कुरा जस्तो मकैको थेबे होइन, मकैको दुधबाट बनेको चाहिँ डोसा, यो भयो हाम्रो त्यो किच्याएको आँपको अचार, यस्ता कति खानेकुराहरू हामीसँग छन्। हाम्रा आमाहरूले चाहिँ भनौँ उहाँहरूले एउटा परम्परामा लिएर आउनुभएका सिपहरू हुन्थे होइन, त्यसमा चाहिँ स्वास्थ्य जोडिएको छ, सन्तानको स्वास्थ्य जोडिएको छ। ती खानेकुराहरूले कुनैले शरीरलाई अलिक उत्तेजित बनाउँछ, भावलाई स्फूर्त बनाउँछ, कुनैले तागत दिन्छ, कुनै चाहिँ ले रिल्याक्सेसन दिन्छ। विभिन्न ढङ्गले त्यो खाना अनि खानाको चाहिँ जुन हाम्रो परम्परा छ त्यो एकदमै विश्वमा फरक छ, विश्वमै फरक छ। त्यसो हुँदाखेरि फेरि हाम्रो अन्नहरू पनि धेरै प्रकारका अन्नहरू हामीसँग पाइने हुनाले अब यो खानाको बाटोमा एकदमै यो चाहिँ नेपाल आउँदाखेरि तपाईँको एउटा खाना नै सम्झेर नेपाल आउने हामी चाहिँ एउटा वातावरण चाहिँ बनाउन सक्छौँ। अब हाम्रा होटलमा मेनु के छ भन्दा एउटा अमेरिकनले उहीँ घरमा खाइरहेको खाना यहाँ हामी चाहिँ बनाइदिइराखेका हुन्छौँ। अब उसको जस्तो स्किल त कहाँ हामीसँग हुन्छ त, अनि उसले उहीँ खाइराखेको भन्दा मिठो दिन सक्दैन। ब्रेड दिइराखेका हुन्छौँ, हाम्रो कमर्सियल ब्रेड छ, हाम्रो दिउँ न होइन। ऊ यहाँ आएकै नयाँ चिजको लागि हो, नयाँ खोजका लागि हो। त्यो पर्यटक भनेकै त्यो डल माइन्डेड मान्छे होइन, यान्त्रिक मान्छे कहिल्यै पनि हिँड्दैन पाइँदैन। एउटा क्रिएटिभ मान्छे, एउटा नयाँ खोज गर्ने मान्छे होइन, एउटा रिसर्च गर्न मन इच्छा हुने मान्छे होइन, त्यो मान्छे बाहिर आउँछ। जर्नी सामान्य मान्छेले गर्ने कुरै होइन, त्यो अनुभूति गर्ने मान्छेहरूको लागि हो। यात्रा भनेको अनुभव गर्नका लागि हो। अनुमान गर्ने घरमै बसेर पढ्दा भइहाल्छ, यो त अनुमान गर्न हिँड्ने होइन, अनुभव गर्न हिँड्ने मान्छे हो। त्यसैले यो अनुमानेको लागि होइन, अनुभवीहरूको लागि हो, अनुभव गर्नेहरूको लागि। त्यसो हुनाले त्यस्ता व्यक्तिहरूलाई हामीले पनि चाहिँ उनीहरूको मनोविज्ञान अनुसार हामी पनि त्यही तयारी गरेर उनीहरूलाई सर्भ गर्न सक्यौँ भने हार्दिकतापूर्वक उनीहरूलाई चाहिँ हामीले स्वागत गर्न सक्यौँ, धेरै ठुलो उपलब्धि छ। र यो पाटो एकदमै ठुलो छ। जसरी कलाको, संस्कृतिको होइन, काठमाडौँका धरोहरहरू, उहिले कलाकारहरूले बनाए काठमाडौँका धरोहर
सरकारले त्यही टिकट बेचेर बसन्तपुर के देखाएर पैसा कमाइराखेको छ। अब त्यही कलाकारका सन्तान अहिले हाम्रो हालत यस्तो छ होइन। सरकारले त्यतिखेर मल्लहरूले बनाउने चिज अहिलेको कलाकारले बनाउन सक्दैन। एक पुस्ताले नसक्ला, एउटा स्टेपसम्म त पुर्याउन सक्छ नि। त्यसपछि त्यसको म्याच्युरिटी हुँदै जान्छ, अभ्यास हुँदै जान्छ, फेरि नयाँ धरोहरहरू सिर्जना हुन सक्छ। त्यतिखेरका पुर्खाहरूले अभिव्यक्त गरेको अभिव्यक्ति अहिले गर्न सकिँदैन। म त्यो देशै मरु झ्या गएँ, त्यो देशमै नभएको झ्याल रहेछ। त्यो भित्रबाट मान्छे देखिँदैन, मान्छेले चाहिँ बाहिर देख्छ। त्यतिखेरको हेर्नुहोस् त, काठका दुलाहरूबाट त्यस्तो। अब त्यो देशै मरु झ्या त्यो हेर्नका लागि विदेशीहरू गएको तपाईँ त्यहाँ अभिलेख राख्ने हो भने त्यो कपी किताबले भ्याउँदैन, हेर्नुहोस् होइन। त्यो अब त्यो एउटा हाम्रो टिपिकल हाम्रो भयो। त्यो कसैले विश्वमा कसैले पनि यो हाम्रो भन्न सक्दैन, हाम्रो हो नि। त्यो बनाउने स्रष्टाहरू त्यतिखेर थिए भने अहिले बनाउन सक्दैन त। देशै मरु झ्या भन्दा पनि अन्तर्राष्ट्रिय मरु झ्या पनि त हुनसक्छ होला। अर्को नयाँ सिर्जना भनेको त नयाँ आउने कुरा हो। त्यसको लागि चाहिँ पर्यटनको आधार मानेर स्किललाई लिएर जानुपर्छ। अब विदेशतिर मलाई बिजेको थियो, हामी थाइल्यान्ड जाँदाखेरि क्राफ्टम्यान एट वर्क। तपाईँ मूर्ति कसरी बनाउँछ होला, चित्र कसरी बनाउँछन् होला, अनि त्यो हाते झोला तान बुनाइ के हुन्छ नि, त्यो यो ह्यान्डिक्राफ्ट्सहरू कसरी गर्छन् होला, तपाईँ लाइभ हेर्न सक्नुहुन्छ। सेल्फी खिच्दै सिसाको घरभित्र 50औं चाहिँ कलाकारहरू काम गरिराखेका छन्। आफ्नै मस्त धुनमा, आवाज कहीँ बाहिरको जाँदैन, छ्याङ्ग सिसा छ, भित्रबाट बाहिर सायद देखिँदैन, बाहिरबाट भित्र देखिन्छ। मान्छेहरूले क्राफ्टम्यान एट वर्क प्रोग्राम हेरिरहेको छ, पैसा त्यहाँ टिकट काटेर हेर्छ, अनि निस्किने बेलामा उनीहरूले बनाएकै सामान किनेर लिएर जान्छ। हामीले त त्यो अघि रक्सीको कुरा आयो नि, अकबरेको झोल ब्रान्डिङ गर्ने, अकबरेको चाहिँ हेर्नुहोस् त, हाम्रो यहीँ इटरीको ड्रुक होइन, डेनमार्कमा एकजना साथीले यसरी देखाउनु भएको थियो, त्यहाँ पाइयो के। उहाँहरूले हङकङमा लन्च गर्नुभएछ। हेर्नुहोस् त, हङकङमा नेपालीहरूले अकबरे खाँदै हुनुहुन्थ्यो, अहिले त्यहाँ विदेशीहरूले अकबरे मन पराएर डिमान्ड बढिरहेको छ। हुँदो रहेछ नि, गर्दाखेरि हुन्छ नि। त्यसैले यसमा चाहिँ के छ भन्दाखेरि मूल कुरा भनेको अभिभावक, हामी मेच्योर नहुन्जेल हामीलाई अभिभावकको जरुरी हुन्छ। त्यसैले सरकारले सबै कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। हाम्रो अहिलेको जुन ढङ्गबाट हामीले स्थानीय सङ्घीय सरकार पनि पायौँ होइन। सङ्घीय सरकारले चाहिँ के हो भने माइक्रो काम गर्छ भनेर हो नि त होइन। सङ्घीयता किन ल्याएको, माइक्रो काम गर्छ भनेर, ती थाहा पाउँछ उसले भनेर, त्यहाँको त्यो भन्दा जान्ने अर्को छैन भनेर बनाएको हो नि त। तर अब यहाँ त त्यो पद, प्रतिष्ठा, पहुँच यही चाहिँ हिजोको घिसिपिटी। त्यसैले हामी चाहिँ अगाडि बढेका छौँ। हाम्रो वास्तविक विकास क्रम भएको छैन। हजुरले उठाउनु भएको जुन यो होटल र हाम्रो खाद्य पदार्थ जुन परम्परागत भान्साको कुरा छ, यो कुरा हाम्रो एकदमै महत्त्व दिनुपर्ने कुरा हो। यसको बारेमा त पाठ्यक्रम बनाउनु पर्ने, यसको रिसर्चरहरू खोजेर इन्स्टिट्युसन गर्नुपर्ने, यस्तो कुराहरू चाहिँ एकदमै जरुरी छ, मलाई त्यस्तो लाग्छ। ओके पनि सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र लामो यो छलफल इन्ट्र्याक्सन कार्यक्रममा प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर हामीलाई साथ दिनुप्रति हामी एकदमै हार्दिक आभार गर्न चाहन्छु। र कार्यक्रमको अन्त्यमा हजुरलाई केही कुराहरू भन्नु छ सर? अब पर्यटन क्षेत्रको विकासको निम्ति हामी सबैले यो हामी जहाँ छौँ, हाम्रो वरिपरि सरकारले पनि त्यो गर्यो। 2022लाई चाहिँ हामीले चाहिँ पर्यटन वर्ष मनाउने भन्ने थियो। अब कोभिडको कारणले यस्तो स्थिति भयो, तर पनि एउटा योजना जुन थियो त्यो राम्रो योजना थियो। आफ्ना वरिपरि भएका राम्रा गन्तव्य स्थलहरूको, सम्भाव्य गन्तव्य स्थलहरूलाई बाहिर ल्याउँ भन्ने कुरा थियो। म यहाँहरू सबैलाई
भन्न चाहन्छु कि हाम्रो पर्यटन क्षेत्रहरूलाई सम्भाव्य क्षेत्रहरूलाई भइरहेका क्षेत्रहरूको लाई बाहिर प्रचारमा ल्याउने सँगसँगै हाम्रो क्षेत्रमा भएका चाहिँ ह्युमन रिसोर्सहरूलाई मानवीय प्रतिभाहरू सृजनशील व्यक्तित्वहरू अनि परम्परागत सिप परम्परागत कौशल परम्परागत ढङ्गबाट हामीले हाम्रा आमा बुवा हाम्रा पुर्खाहरूले गर्दै ल्याएका जुन एउटा चाहिँ हाम्रो मौलिक हाम्रा गतिविधिहरू छन् यिनीहरूलाई उठाउनका लागि चाहिँ हामी सबैले बेलैदेखि ध्यान दिउँ आफ्नो देशको उत्पादन उपयोग गरौँ आफ्नै देश सबभन्दा पहिले भ्रमण गरौँ र म आफैलाई यस्तो लाग्छ कि अपिसयपाल हिमाल मलाई जाने इच्छा मेरो कयौँ वर्षदेखिको पुरा भएको छैन आफ्नै देश मेची महाकाली मेची त म दौडिसकेको छु तर म कतिपय ठाउँहरू पुग्न सकेको छैन तर सबैले आफ्नो देश आफ्नो घर जसरी कोठाहरू हामीलाई थाहा छ त्यसै गरी हाम्रो देशका सबै जिल्लाहरू घरका कोठाहरू जस्तै हामीलाई थाहा हुनुपर्छ त्यसो भयो भने हामी एउटा परिवारको अनुभूति हुन्छ र हामी एउटा देशलाई अनुभूत गर्न सक्छौँ देशलाई अनुभूत गर्न सक्यौँ भने विदेशलाई अनुमान गर्न सक्छौँ विदेशलाई अनुमान गर्न सक्यौँ भने मात्र हामी ग्लोबल सिटिजन हुन्छौँ र नेपाली विश्वव्यापी नेपाली हामी हुन सक्छौँ त्यसैले हाम्रो पहिचान विश्वभरि गर्व गर्न लायकको छ हाम्रो मुलुक यति सुन्दर छ र हामी यति सुन्दर भूगोलमा अवस्थित छौँ यसैमा हामी गर्व गरौँ र हाम्रो पर्यटनको उत्थानका निम्ति आफ्ना ठाउँबाट केही न केही गरौँ र कहीँ न कहीँ जुटौँ यही कुरा यहाँहरूसँग राख्न चाहन्छु र मलाई जुन यो अवसर दिनुभयो धेरै मित्रहरूसँग प्रत्यक्ष भेट देख्न एउटा अवसर प्राप्त भयो र केही कुराहरू सेयर गर्न जुन अवसर प्राप्त भयो यसका लागि यो पर्यटन अभियानमा लागिरहनुभएका मेरा आदरणीय प्रेम तुम्बाको सर यहाँलाई म हृदयदेखि आरटिआरके इन्स्टिच्युटलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच सर आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र देश निकै विषम परिस्थितिमा गुज्रिरहेको छ कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि र यति बेला चाहिँ कयौँ कार्यहरू चाहिँ कोभिड-19 कारणले गर्दाखेरि फैलिएको अवस्था छ र अहिलेको विषम परिस्थितिमा कोभिड-19ले कयौँ हाम्रा नेपालीहरूलाई चाहिँ हस्पिटलमा चाहिँ ठाउँहरू नपाएर अक्सिजनहरूको पर्याप्त मात्रामा चाहिँ नपाएर अकालमै ज्यानहरू गुमाउनु परेको अवस्था छ र यस्तो विषम परिस्थितिमा सकेसम्म राज्यले चाहिँ कसरी हुन्छ यसलाई ग्राउन्ड पुर्याउनेतिर चाहिँ ध्यान जाओस् भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यदि राज्यले मात्र पनि बल पुग्दैन भने चाहिँ व्यक्तिहरूसँग संस्थाहरूसँग सहकार्य गरेर पनि दूरदराजमा पनि यस्ता खालका समस्यालाई तुरन्त समाधान गर्नको लागि चाहिँ पहल गर्न कसो नहोला होइन यदि सबैजना चाहिँ एकैचोटि यदि हामी जुट्यौँ भने होइन त्यो सास पक्कै पनि पुग्छ र त्यो सास नेपाली जनतामा पनि छ र त्यो चाहिँ एकअर्कामा बेपरि खण्डमा साथ सहयोग गर्ने चाहिँ कयौँ हातहरू छन् र सबै हातहरू चाहिँ सेवाको भावमा चाहिँ समर्पित रहोस् भन्दै चाहिँ स्वस्थ रहनुहोस् सुखी रहनुहोस् घरमा रहनुहोस् आफूलाई एकदमै स्ट्रङ बनाउनुहोस् र यस परिधिभित्र हामीले अन्य विज्ञहरूलाई पनि पुनः फेरि हामी निमन्त्रणा गर्दै पोस्ट पेन्डेमिक अवस्थामा चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्रीलाई चाहिँ कसरी हामीले चाहिँ सस्टेनेबिलिटी गर्ने अथवा त्यहाँले के त्यस्ता खालका सम्भाव्यताहरू छन् चाहिँ अपर्च्युनिटीहरू छन् भन्ने विषयमा विभिन्न स्टोरीहरू र चाहिँ इन्सपायरसन स्रोतहरू लिएर चाहिँ पुनः फेरि उपस्थित हुनेछौँ र आजको कार्यक्रमका लागि चाहिँ यहीँ भेट मार्ने आज्ञा माग्दै हामी तपाईँहरूमा चाहिँ ओजेल हुन चाहन्छौँ थ्याङ्क यू सो मच